यो कुनै फोहोरको डम्पिङ साइट होइन साथीहरु, यो तपाई देखिरहनु भएको दृश्य भनेको आज यो चिल्लो सडकको बीचमा तपाईहरुलाई म यस भिडियो मार्फत यो फोहोर मान्डुको के दृश्यहरु तपाईलाई देखाउन गइरहेको छु। त्यो चाहिँ जाम भयो त्यसैले त्यसले गर्दा चाहिँ डिस्टर्ब गर्यो भन्ने उहाँहरूको आएको छ। अहिले नै गएर तपाईँले चाहिँ साथीहरू लगेर के भएको वस्तुस्थिति बताइदिएर सकिन्छ हो, त्यो खुल्दा जान्छ भने जाओस्, झिक्नुपर्छ भने पनि झिक्ने कोसिसमा जानु पर्थ्यो होइन। र के हो त्यहाँको वस्तुस्थिति फोटो खिचेर समेत र के हो मलाई त्यो चाहिँ रिपोर्टिङ तत्कालिक हुनु पर्यो। यो फोहोर मैला व्यवस्थापन अहिले तत्काल चाहिँ तपाईँले गर्नुहुन्छ म भनिदिइहाल्छु, अहिले भनिदिन्छु, अहिले अहिले देन एन्ड दियर म भनिदिइहाल्छु, किन नभन्ने सुनेपछि सबैको दायित्व हो नि। तपाईँ यति तपाईँ कहाँबाट देखेर तपाईँ भिजुअल ल्याएर म अगाडि सोध्दै हुनुहुन्छ भने मैले एकल गएर मेरो स्टाफ त्यहाँ गएर खोला भनेर भन्नलाई मलाई आपत्ति नै भयो। गर्न आउँछ अरे महानगरपालिका आएन अलिकति भयो भन्ने कुराहरू छ होइन, त्यसमा तपाईँ के भन्नु चाहनुहुन्छ? त्यस्तो हो, यहाँले भनेको फोहोर मैला व्यवस्थापन गर्ने दायित्व चाहिँ काठमाडौँ महानगरपालिकाकै हो, त्यसमा हाम्रो जिम्मेवारी र दायित्वबाट म पन्सिन खोजेको पनि त्यसैलाई लिएर हामी महानगरपालिका आएका छौँ र यही विषयमा कुरा बुझ्नको लागि हामी महानगर प्रशासन अधिकृतकोमा जाँदैछौँ। उठाउनु पऱ्यो अनि ठाउँमा तपाईँको ठाउँ ठाउँमा यसो चेक पनि गर्नु पऱ्यो कि कसले फाल्दो रहेछ यस्तो हेभी फोहोर नदीनालाहरूमा। यसकोसम्म त हामीले फोहोरहरू नदीको फोहोरहरू त उठाएर कहीँ अर्को डम्पिङ साइटमा व्यवस्थापन गरेको त्यो राम्रो हुन्थ्यो नि त, फेरि यो पनि गएर अर्को ठाउँमै जम्मा हुने त हो नि, त्यो उठाउनु पऱ्यो हो होइन। अनि हामीले वडामा गएर भन्दाखेरि वडाले हाम्रो काम होइन भन्छ, गएर भन्नुभएको घरपतले गएर भनेको थियो। नमस्कार साथीहरू, यो हो सेतो कागज अनलाइन टिभी र साथमा म छु खेम। आज म राजधानी काठमाडौँको मुटुमा रहेको कोटेश्वरमा अवस्थित छु र आज यो चिल्लो सडकको बिचमा तपाईँहरूलाई म यस भिडियो मार्फत यो फोहोर मान्डुको केही दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु। यसभन्दा अगाडि हामीले यही सेतो कागज अनलाइन टिभीमा पशुपति विकास कोषको लापरवाहीले गर्दा पशुपति मन्दिर जाने मुख्य सडक बिग्रिएको खाल्टाखुल्टी भएको अवस्थालाई हामीले योभन्दा अगाडि देखाएका थियौँ र त्यो पशुपतिभित्रको शौचालयको अवस्था र सँगसँगै सयौँ वर्ष पुराना मठ मन्दिरहरू बिग्रिएका भिडियोहरू पनि यसभन्दा अगाडि हामीले यस च्यानल मार्फत तपाईँहरूसम्म राखिसकेका छौँ र आज हामी यो राजधानीको मुटुमा अवस्थित माइतीघर मण्डलादेखि रङ्गशाला जाने बाटोमा को बिचमा कोटेश्वर पर्छ, त्यो कोटेश्वरमा हामी खडा छौँ र तपाईँहरूले देखिरहनु भएको छ वरिपरि चारैतिर ठुल्ठुला महल जस्ता बिल्डिङहरू करोडौँ अर्बौँका बिल्डिङहरू खडा छन् र त्यसको बिचमा तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यही राजधानीको बिचमा यही चिल्ला सडकहरूको बिचमा म यहाँ सानो एउटा पुलको माथि खडा छु। तपाईँहरू देख्न सक्छ म अहिले यो पुलको सानो नदी छ, यतातिर नदी गइरहेको छ, नदीको पुल माथि छु म, तपाईँहरू देख्न सक्नुहुन्छ। यो कुनै फोहोरको डम्पिङ साइट होइन साथीहरू, यो तपाईँ देखिरहनु भएको दृश्य भनेको काठमाडौँको गुटमा रहेको कोटेश्वरमा रहेको एउटा नदीमा रहेको फोहोरहरूको डङ्गुर तपाईँ अगाडि स्क्रिनमा देखिरहनु भएको छ। म यही भिडियो मार्फत हाम्रो महानगरपालिकालाई सन्देश दिन चाहन्छु, सकेसम्म यहाँको फोहोरहरू डङ्गुरहरू जति सक्यो चाँडो तपाईँहरू उठाएर व्यवस्थित गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्। यहाँ सयौँ हजारौँ मान्छेहरूको बसोबासको बिचमा बिच बाटोमा यति ठुलो डङ्गुरहरू देखिराख्नु भएको छ र तपाईँ यता देख्न सक्नुहुन्छ र अहिले म महानगरपालिकालाई पुनः पनि आग्रह गर्न चाहन्छु, सकेसम्म यस क्षेत्रमा तपाईँहरूले फोहोरको व्यवस्थापन राम्रो भएन। अब हामी यो डम्पिङ साइटको बारेमा बुझ्नको लागि हामी के अगाडि यहाँ पसलहरूसँग सोध्नेछौँ, के रहेछ यसको बारेमा जानकारी लिनेछौँ है। हाम्रो अगाडि ठ्याक्कै यो साइडमा रहेको एउटा पसल छ, हाम्रो दाइसँग हामी बुझ्दैछौँ के रहेछ यो अगाडिको, बताइदिनु न यो फोहोरको डङ्गुर डम्पिङ साइट भएको छ होइन, कहिलेदेखि यो डङ्गुर नदीमा यो पाइप झरेछ हजुर उताको अनि कति भयो होला, लगभग लगभग कति वर्ष भयो, कति महिना भयो के छ? ए दुई तिन वर्ष भइसक्यो, दुई तिन वर्ष भइसक्यो। पहिले सफा भएको थियो, पहिला चाहिँ सफा थियो, पहिले चाहिँ यस्तो अवस्था छ, अहिले यस्तो भयो र यो डम्पिङ साइट महानगर आउँदैन सफा गर्न? पहिले सफा नगरपालिकाले गरेको थियो। कहिले गरेको थियो, कति महिना भयो, कति वर्ष भयो? यो त हेर्दाखेरि त धेरै भयो जस्तो छ नि त। होइन यो बर्सातमा बढी भएछ हजुर, यो वर्षा आउँदाखेरि पानी त माथिसम्म आउँछ होला फेरि फोहोरहरूले गर्दा, फोहोरले गर्दा आउँछ। पहिले आएको थिएन, अहिले मात्रै आएछ। ए योभन्दा अगाडि थिएन? अगाडि थिएन, अहिले चाहिँ महानगरले सफा गरेको छैन।
अहिले मात्रै भएको छ। दर्शकबिनहरू, फेरि पनि हामी यही विषयमा कुरा गर्नको लागि हाम्रो अर्को एकजना दाई हुनुहुन्छ, यही पसले दाई, हामी अलि अगाडि गएर कुरा गरौँ। यसको बारेमा थोडा बताइदिनु न, के रहेछ यसको? यो चाहिँ कस्तो भयो नि, त्यो माथिबाट आउने फोहोर, हजुर हजुर, त्यो बिजुलीको के को एउटा पाइप छ, त्यो दुइटा पाइप प्राधिकरणले उता सारिदिनु पर्ने, उसले सारेन। अनि हामीले वडामा गएर भन्दाखेरि वडाले हाम्रो काम होइन भन्छ, गएर भन्नुभएको थियो, यहाँको घरपतिले गएर भनेको थियो, त्यो पाइप मिलाइदेऊ, फोहोर सफा हुन्छ भनेको थियो। अनि त्यो तपाईँको फोहोर आएर त्यहाँ जम्मा हुने कि, उताबाट आएर जति पनि फोहोरहरू छ त्यो ठाउँ जम्मा हुन्छ। अब कस्तो भयो, पानी ठुलो पानी आउँदा पानी चाहिँ हेभी आउँछ, तर माथि माथिबाट पानी गयो, फोहोर चाहिँ जान्छ, अड्कियो कि, पाइपमा अड्कियो भएर। लगभग कति भयो होला यो, कति वर्ष जति भयो यो? मेरो विचार एक वर्षभन्दा बढी भयो होला, एक वर्षभन्दा धेरै, बिस्तारै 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 बढेर अहिले धेरै भएको। ए, महानगर आएको चाहिँ सफा गरेको कति भयो? महानगर आएर त्यस्तै 6-7 महिना अगाडि एउटा ग्रुप आएको थियो उनीहरू, 6-7 महिना अगाडि, त्यसपछि अहिलेसम्म आएको छैन। 4-5 गाडी रोकेको थियो टन्नै, त्यसमा तपाईँको महानगरको त्यो नगर प्रहरीको डिएसपी इन्सपेक्टर देखि पुरै बटाले नै आएको थियो, झन् मेरो विचारमा 30 कम छैन होला। आएर हेरेँ, अनि त्यहाँबाट यति लामो लामो लट्ठी ल्याएर अलिअलि कोटारे, तल कोही झरे आएन है, फेरि तल झरेन, माथिबाट कोटा, त्यो माथिबाट हुने होइन, त्यो त्यो तलै गएर त्यो फाल्नु पऱ्यो, टिप्नु पऱ्यो, राख्नु पऱ्यो है, अनि त्यहाँदेखि उनीहरू फर्के, त्यहाँदेखि आएको छैन। भनेपछि सफा राम्रोसँग भएन होला त्यति बेला, त्यो बेला उसले हेऱ्यो हेऱ्यो सकेन गयो उनीहरू। भनेपछि 6-7 महिनादेखि महानगरपालिका पनि अहिले हेर्न आएको अवस्था छैन है। र अब तपाईँहरूले चाहिँ यहाँ स्थानीयहरूले महानगरपालिकालाई के भन्न चाहनुहुन्छ? यो चाहिँ तपाईँको कस्तो भने, कम त्यो पाइपलाई चाहिँ उता वालतिर पहिला जस्तो थियो त्यो वालमा लक गर्नु पऱ्यो, त्यो भएपछि त्यहाँ खुल्ला हुन्छ, खुल्ला पानीले नै बगाउँछ धेरै त, र तपाईँको यस्तो खोलाको मुनि मुनि चाहिँ कमसेकम 6 एकचोटि सफा गर्नु पऱ्यो। होइन नि त, सकेसम्म त हामीले फोहोरहरू, नदीको फोहोरहरू त उठाएर कहीँ अर्को डम्पिङ साइडमा व्यवस्थापन गरेको त्यो राम्रो हुन्थ्यो नि त, फेरि यो पनि गएर अर्को ठाउँमै जम्मा हुने त हो नि, त्यो उठाउनु पऱ्यो, हो होइन, उठाउनु पऱ्यो, यो त उठाउनु पऱ्यो, अनि ठाउँमा तपाईँको ठाउँ ठाउँमा यसो चेक पनि गर्नु पऱ्यो कि, कसले फाल्दो रहेछ यस्तो हेभी फोहोर, नदी नालाहरूमा यस्तो फोहोरहरू जम्मा कहाँबाट हुन्छ, होइन कसरी हुन्छ त्यसको व्यवस्थापन गर्नु त्यो हुनु पऱ्यो, किनभने त यो मात्रै उठाएर यो सफा गरे भएन त भएन नि। मेरो विचारमा यो टाइम टाइममा उनीहरूले मान्छे ल्याएर सफा गर्नु पऱ्यो, पहिलो त सफा गरेर, सफा गर्नु पऱ्यो, तलै गएर सफा गरेर टिपेर तपाईँको उसको आफ्नो गाडीमा राखेर लानु पऱ्यो, त्यो गरे पनि अगाडि भागमतीमा पनि गएर फोहोर, त्यसले गर्दाखेरि राम्रो। तपाईँहरूलाई प्रब्लम हुन्छ कि हुँदैन, समस्या हुन्छ कि हुँदैन, यत्रो यो फोहोरको डङ्गुर छ, 20 सडकमा यत्रो गनाउँछ, अब गनाउनु सुरु हुन्छ तपाईँको, अब पानी पर्ने सिजन त सिद्धियो होइन, अब यो जाडोमा चाहिँ पानी कम आउँछ, जम्मा त्यहाँ हुन्छ गर्दा अलिक त्यो एरिया बस्ने तपाईँहरू नै त हो नि, यहाँ क्षेत्रमा बस्ने त तपाईँहरू नै हो, स्थानीय नै हो होइन, पसल छ तपाईँको त हो, पसल हुँदाखेरि तपाईँहरूलाई पनि गनाउने समस्या आउँछ, अति गनाउँछ गनाउँछ गनायो हेर्नु, फाइन चलाएर राख्नुपर्छ, त्यस्तो समस्या। नेपाल सरकार र दर्शक बिनहरूलाई चाहिँ तपाईँ, नेपाल सरकारलाई चाहिँ के भन्नु, अब सरकारको काम त होइन होला यो, नगरपालिकाकै होला होइन, नगरपालिका भनेकै सरकार हो होइन, स्थानीय सरकार नै हो नि त, पालिकाले चाहिँ कमसेकम टाइम टाइममा आएर यो तपाईँको सफा टिपेर गाडीमा हाले पनि साधारण अलिअलि फोहोर कहिले काम होला, त्यति मात्र भयो। अनि तपाईँको अर्को के भन्दा, यो कहाँबाट यो फोहोर बढी आउँदो रहेछ त, त्यो चाहिँ माथिदेखि उनीहरू एक्चुली यसो इन्क्वायरी गर्नु पनि पऱ्यो, बुझ्नु पऱ्यो कहाँबाट आएर यत्रो भरिदिँदो रहेछ त, यो हेरेर भर्नु भनेको भन्दा धेरै माथि, मेरो विचारमा यो आर्मी क्याम्प भन्दा नि माथि शङ्करदेव क्याम्पसतिरबाट यो फाल्ने जस्तो लागिरहेको छ है मलाई, त्यो एरियामा फाल्ने बग्दै यहाँ आउने जस्तो लाग्यो, किनभने मैले तपाईँको त्यो माथि हात्तीसारतिर त्यति फोहोर देखाएको छैन, त्यहाँको पानी राम्रै गइरहेको देख्छु यहाँ, यो बिचमा क्या, यो बिचमा, यो पुतल सडकको बिचमा, नदी नालाहरू पनि एकदमै साँगुरो बनिसकेको छ होइन, साँगुरो अवस्था छ, अब कहाँबाट कसले फोहोर फाल्छ त्यो देख्ने अवस्था पनि छैन होइन। र अब दर्शकबिनहरू, धन्यवाद दाईलाई, र दर्शकबिनहरू हामी केही समयपछि फेरि पनि अब महानगरपालिका एकचोटि पुगेर यो फोहोरको अवस्थाको बारेमा के छ, कहिलेसम्म उठाउँछ त्यसको बारेमा हामी सोधपुछ गर्नेछौँ, र सकेसम्म चाँडोभन्दा चाँडो यो फोहोरहरू व्यवस्थापन गर्नको लागि पहल गर्नेछौँ। र अब हामी जान्छौँ सिधा महानगरपालिका। दर्शकबिनहरू, अहिले हामी त्यही विषयलाई, फोहोरको विषयलाई लिएर हामी महानगरपालिका आएका छौँ, र यही विषयमा कुरा बुझ्नको लागि हामी महानगर प्रशासन अधिकृतकोमा जाँदैछौँ, र तपाईँ अगाडि देख्न सक्नुहुन्छ हामी महानगर परिसरभित्र छिरेर यस विषयमा कुरा उठाउनेछौँ, त्रिपुरेश्वरमा रहेको
डम्पिङ साइटको बारेमा महानगरपालिकालाई हामी घचघचाउने प्रयास गर्नेछौँ। महानगरपालिकाको भित्र हामी प्रवेश गरिसकेका छौँ र अहिले हामी गएर तपाईँलाई सिधै उहाँ प्रशासकीय अधिकारीकोमा गएर हामी त्यसको विषयमा बुझ्नेछौँ। अहिले हामी महानगरपालिकाको 6 तलामा चाहिँ नगर कार्यपालिकाको कार्यालयमा जाँदैछौँ। त्यो फोहोर व्यवस्थापनको बारेमा बुझ्नको लागि हामी अहिले त्यो अगाडि बढ्दैछौँ। के हुन्छ हामी तपाईँलाई देखाउँछौँ। 6 तलामा तपाईँ देख्न सक्नुहुन्छ, काठमाडौँ महानगरपालिकाको 6 तलामा नगर कार्यपालिकाको कार्यालय छ। त्यहाँ गएर म त्यो त्रिपुरेश्वरमा भएको फोहोरको डङ्गुरको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। प्रशासन कार्यपालिकामा पुगिसकेको छ, हामी अगाडि देख्न सक्नुहुन्छ वित्त विभाग, त्यसँगै माथिल्लो तलामा काठमाडौँ महानगरपालिकाको प्रशासन शाखामा हामी पुगेका छौँ 6 तलामा। दर्शकबिन, अहिले हामी महानगरपालिकाको प्रशासनिक शाखाको माथिल्लो 6 तलामा छौँ र प्रशासन शाखा प्रमुख सर हुनुहुन्छ हाम्रो सामु। हामी अहिले यो भिडियो मार्फत सरलाई जानकारी पनि गराउन चाहन्छौँ र त्यो फोहोरको डङ्गुर जुन त्यो नदीमा त्यत्रो डङ्गुरहरू चाहिँ फालिएको छ त्यसको बारेमा सरलाई म यो कुरा जानकारी गराएँ। अलिक फोटो पनि देखाएँ तपाईँलाई, होइन, त्यो फोटो मार्फत मैले मेन मुख्य भनेको त्यहाँ एउटा तारले चाहिँ, होइन, तारले चाहिँ फोहोरहरू जम्मा भएर फोहोर फाल्ने डङ्गुर एउटा साइड नै डम्पिङ साइड नै जस्तो बनेको छ। त्यत्रो मान्छे हजारौँ हिँड्ने ठाउँमा वरिपरि हामीले स्थानीयलाई सोद्धाखेरि पनि गन्न आउँछ, अरे महानगरपालिका आएन अलिकति भयो भन्ने कुराहरू छ, होइन, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो हो, यहाँले भनेको फोहोर मैला व्यवस्थापन गर्ने दायित्व चाहिँ काठमाडौँ महानगरपालिकाकै हो। त्यसमा हाम्रो जिम्मेवारी र दायित्वबाट म पन्छिन खोजेको पनि होइन, हामी गर्छौँ नि। अहिले जुन यहाँको क्यामेराबाट मैले त्यहाँको भिजुअल देख्ने मौका पाएँ, त्यो हेर्दा मैले अब म एज अ प्रशासनको प्रमुखको हिसाबले वातावरण व्यवस्थापन जुन हाम्रा लागि त्यो काम गर्नुको लागि साथीहरूलाई हामीले डेपुट गरेका छौँ, खटाएका छौँ, उहाँहरूलाई तत्कालैमा जानुहोस्, त्यो के गर्न सकिन्छ, हाम्रो तर्फबाट के गर्न सकिन्छ, त्यो सरसफाइ गर्ने, झिक्ने, होइन, त्यसको पानी बग्ने र फोहोरको व्यवस्था म त्यो कुरा सम्बन्धित शाखा र विभागलाई म अहिले तत्कालै तपाईँकै अगाडि यहाँ अहिले तपाईँको यो लाइभ हुँदा हुँदै तपाईँ होइन यो भन्ने बित्तिकै म त्यहाँ भनिदिन्छु, पठाइदिन्छु साथीहरूलाई कसरी हो त्यसको निकास खोल्नुहोस् भन्ने। योभन्दा अगाडि यो कुरा मेरो नोटिसमा छैन, मलाई कसैले भनेको पनि छैन, मलाई फर्स्ट टाइम तपाईँको लाइभबाट देख्दैछु। कसैले नोटिस दिएको छ भने तपाईँले भन्न सक्नुहुन्छ, फलानाले तपाईँलाई यति बजेको यति मिनटमा फोन गरेको थियो, भिजुअल पठाएको थियो, तपाईँको सोसियल मिडियामा मलाई ट्याग गरेको थियो भन्ने काहीँ रेकर्ड छ भने त्यति बेला चाहिँ म पब्लिकसँग क्षमा माग्न तयार छु। नै देख्दै नदेखेको कुरा सुन्दै नसकेको काठमाडौँ महानगरपालिकाभित्र कतिवटा घटना गर्छन्, ती सबै कुरा हामीलाई नोटिसेबल पनि हुँदैन। पब्लिकले, हाम्रो सचेत नागरिकले जति बेला मलाई इन्फर्म गर्नुहुन्छ त्यति बेला काम गर्न लाउने र त्यसलाई होइन एकदम हामीले तदारुकताको साथ काम गर्ने चाहिँ दायित्व हाम्रो हो र गर्छौँ। यहाँले जुन नोटिस दिनुभएको छ त्यसको लागि यहाँ मार्फत यहाँले अहिले जुन मेरो रेकर्ड गर्नुहुन्छ त्यसको लागि आभारी छु र तत्काल म डिपुट गरिदिन्छु। यसको मतलब योभन्दा अगाडि तपाईँलाई यसको बारेमा इन्फर्म भएको छैन? होइन, इन्फर्म भयो, यस्तो पनि हो, अहिले हजुर यहाँ आउनुभयो, तर यसको सम्बन्धित विभाग भनेको वातावरण व्यवस्थापन विभाग हो। हजुर, त्यसैले साथीहरूले उता भन्नुभयो होला, कसैले पत्रकार साथीहरूले या पब्लिकले भन्नुभयो होला, तपाईँले मेरो शाखामा आइपुग्नुभयो, म ठ्याक्कै मेरो विभाग यो फोहोर मैला व्यवस्थापन तत्काल चाहिँ तपाईँले गर्नुहुन्छ, म भनिदिइहाल्छु, अहिले भनिदिन्छु, अहिले अहिले देन एन्ड दियर म भनिदिइहाल्छु, किन नभन्ने, सुनेपछि सबैको दायित्व हो नि। तपाईँ यति तपाईँ कहाँबाट देखेर तपाईँ भिजुअल ल्याएर म अगाडि सोध्दै हुनुहुन्छ भने मैले एकल गरेर मेरो स्टाफ त्यहाँ गएर खोल भनेर भन्नलाई मलाई आपत्ति नै भएन नि, यो मेरो दायित्व नै हो एकदम। त्यो व्यवस्थापन गर्न कति समय लाग्ला अथवा कति टाइम लाग्ला के छ? होइन, अब यस्तो हो, त्यहाँको भोलमको पनि हिसाबले हुन्छ, त्यहाँको वस्तु के छ, हजुरले देखाएको मैले सिनाइरहेको त्यहाँको बा मैले लोकलको हेरेको छैन, होइन, म तत्काल पठाउँछु, तपाईँले मलाई फलोअप गर्नुहोस्, त्यहाँको हेरिसेस के हो भनेर म पठाउँछु, अनि उनीहरूको रिपोर्ट आएपछि तपाईँलाई एक दिन लाग्छ, आजै हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, अनि दिन किटान गर्नुहोला। अब मैले पनि जानिदिनँ, मेरो लागि पनि त्यही कामको लागि भनेर स्पेसल गरेर खोजिएका साथीहरूले हेरेर मलाई पनि जे रिपोर्टिङ दिनुहुन्छ तपाईँलाई त्यही कुरा म भन्नु। त्यसपछि के हप्ताभित्रमा अनि केही हप्ता पनि भन्न छैन, दिन पनि लाग्न सक्छ, सम्भवै नहुन पनि सक्छ, यो कारणले सम्भव छैन भने नि त्यही भन्नुहोला, तपाईँलाई जेसम्म त्यही भन्छु,
सम्भव नहुने त मैले मैले भने नि जिए छ त्यही भन्छु अहिलेको आधुनिक जमानामा सम्भव नहुने होइन फोरको ए बाबा नछ गर्छ भने सम्भव नहुने गर्छ नि नहुने भन्नुहुँदा सम्भव छ भने तपाईँको आजै हुन्छ अहिले हामी सिधैसक्यौँ भन्नुहुँदा त्यो मैले भन्न खोजेको मतलब जिए छ तपाईँलाई त्यही भन्छु भनेपछि अहिले एक्सन लिएर तपाईँले भनिदिनु म पठाइदिन्छु ल हुन्छ त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद एकदम एकदम तपाईँको तपाईँहरू मिडिया यति सचेत भएर आएर मलाई घचघचाइ गर्नु भएको छ त्यसको फलोअप नगर्ने भन्ने र नगर्ने कारणै केही छैन नि त्यो कसैको व्यक्ति हुन्छ त सोसियल तपाईँको त्यत्रो फोहोर मैलाले प्रदूषण ल्याउँछ त्यहाँको आसपासमा बिग्रिन्छ भने हामीले सामान्य कुरा गर्दाखेरि त्यहाँको फोहोर हट्छ भने किन नगर्ने त्यो दायित्व हो नि डिएमसीको दायित्व यो पहिले त यो काठमाडौँ महानगरपालिका नै फोहोर व्यवस्थापन गर्नको लागि खडा भएको अफिस हो हजुर त्यसपछि अर्को गतिविधि भने त त्यसपछि जोडिएका यी लिङ्केज हुन् क्या त्यसैले फोहोर मैलाको तपाईँले दिनुभएको कुरामा त नगर्ने या यहाँ वा त्यहाँ या बट तह पनि भन्नु जरुरी नै छैन नि भनेपछि अब केही दिनमा हामी त्यो 100% सफा देख्छौँ अब सफा गर्छौँ त्यहाँ के हुन्छ तपाईँलाई म बेलुकासम्म रिपोर्ट गरौँला हेरेर मलाई जे भन्छन् म तपाईँलाई त्यही गर्छु त्यसपछि तुरुन्तै त्यहाँ काम गर तुरुन्तै त्यसको फ्लोर हटाऊ भनेर भनिहाल्छु मैले चाहिँ यहाँलाई अघि नै निवेदन गरेको छु नि मैले हेरेको छैन मैले रिपोर्ट गर्ने कर्मचारीलाई गएर हेरेर तत्काल निकास निकाल भन्नु ल हुन्छ धन्यवाद सर र थापाथलीको बिचमा एउटा पुल छ नि यो केएफसी आँगन भन्ने सँगै त्यो सानो सानो खोल्सो जस्तो छ त्यो खोलो त के भन्नु खोल्सो जस्तो अँ टुकुचा टुकुचाको खोल्सो जस्तो छ अब त्यो खोलो त के भन्नु त्यो सबैले अँ खोल्सो छ त्यहाँ चाहिँ के भयो अरे भने अहिले मेरै अगाडि साथीहरू हुनुहुन्छ लाइभ देखाउनु भएको छ मैले तपाईँलाई तत्कालमा पठाइदिन्छु भनेको छु अहिले गएर त्यहाँ चाहिँ एउटा फोहोर जाम भएर त्यहाँ चाहिँ साह्रै त्यो क्या बगेन एउटा विद्युतको तारले चाहिँ सबै फोहोरलाई चाहिँ अड्काइदिइरहेको छ त्यो चाहिँ जाम भयो त्यसैले त्यसले गर्दा चाहिँ डिस्टर्ब गर्यो भन्ने उहाँहरूको आएको छ अहिले नै गएर तपाईँले चाहिँ साथीहरू लगेर के भएको वस्तुस्थिति बताइदिएर सकिन्छ त्यो खुल्दा जान्छ भने जाओस् झिक्नुपर्छ भने पनि झिक्ने कोसिसमा जानु पर्यो होइन र के हो त्यहाँको वस्तुस्थिति फोटो खिचेर समेत र के हो मलाई त्यो चाहिँ रिपोर्टिङ तत्कालिक हुनु पर्यो है अहिले गएर मलाई रिपोर्टिङ चाहियो उहाँहरूले फेरि मलाई फलोअप गर हामी दुई तिन घन्टापछि गर्छौँ भनिरहनु भएको छ त्यहाँको के हो वस्तुस्थिति हालेर मलाई भाइबर म्यासेन्जर जेमा हुन्छ होइन उहाँहरूले उहाँहरू नि यस्तो मिडियाको मान्छे हो त्यो त्यस्तो ती ठ्याक्कै तपाईँको मुखेमा छ त्यस्तो गर्दा पनि फोहोर तपाईँहरूले चाहिँ त्यो हटेन त्यहाँ किन होला भन्नु त्यही छ नि एउटा मन्दिरहरू के छ होइन त्यहाँ एउटा केएफसी छ आँगन छ त्यही छेउदेखि यतापट्टि अलिकति एउटा खोल्सो जस्तो छ नि हाम्रो त्यो उसको पुरातत्व विभागको घरहरू त्यहाँ एउटा छ नि त्यहाँ जानु पनि देखिहाल्नुहुन्छ त्यसैमा जाम भएको बसिरहेको छ कि त्यो चाहिँ त्यहाँनिर त्यो जाम हुने कारण चाहिँ के एउटा विद्युतको लट्ठाको कारणले चाहिँ त्यो रोकिया छ कि होइन त्यो एकचोटि तपाईँले हेरिदिनु भयो भने त्यो चाहिँ त्यतिकै खोल्दा बगेर जान्छ भने जाओस् उठाउनुपर्छ भने उठाउनु पर्यो के त्यो के हो कसरी हो त्यो चाहिँ निकास भएर मलाई त्यो अहिले रिसेन्टली तपाईँ गइसकेपछि पनि खोलिदिनु होला क्लियर भएपछि पनि त्यसको फोटो पाउँ हुँदाको पनि पाउँ पहिले यस्तो थियो अहिले यस्तो भयो भन्ने कम्पेरिटिभली फोटो दिनु पऱ्यो म त्यही मिडियामा फटफट गर्छु एकदम है त ल थ्याङ्क यू थ्याङ्क यू हस् ल धन्यवाद सरलाई है यो रेस्पोन्स एक्सन लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई र आगामी दिनमा पनि महानगरपालिकाले यसै गरी आगामी काम भन्नुहोस् हजुर हामीले गर्ने कुरामा गर्नु तयार छौँ त्यही कारणलाई बसे हौ हामीले नगर्ने त भन्ने अब यस्तो हामीले नसक्ने कुरा जस्तो भनौँ अहिले काठमाडौँको तपाईँको फोहोर चाहिँ उठाएर तपाईँले सिस्टो लैजाऊ भन्नु त्यहाँ लैजान नसक्नु कारण छ कि हजुर त्यो चाहिँ लजिक नबुझ्ने अहिले कराउनु त छ हजुर त्यो फोहोर उठा भनेर कहाँ लगाएको कारण ठाउँ छैन कि हजुर होइन अर्को त्यो ल्यान्ड फिल्ड साइड नबनाउँदैछ त्यसको यो प्रब्लम भयो त्यस्तो बगेर जाने उठाइदिने कुरालाई त हाम्रो साथीहरूले गर्नुहुन्छ त्यो व्यवस्था पनि अब चाँडै हुन्छ है हुन्छ सर ल हस् सर हामी फलोअप गर्छौँ तपाईँलाई एकदम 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 धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन हस् थ्याङ्क यू सर दर्शकबिनहरू हामी महानगरपालिका प्रवेश गरेर प्रशासकीय अधिकृतलाई त्यस विषयमा बुझाइसकेपछि उहाँ सरले चाहिँ केही घन्टाभित्र नै एक्सन लिन्छु भनेर भन्नुभएको छ हामीले भिडियोमा पनि देख्न सक्छौँ सिधै उहाँले चाहिँ त्यसको बारेमा तत्काल एक्सन लिएर को बारेमा बुझ्नको लागि चाहिँ फिल्डमा खटाउनु भएको छ मान्छे केही समयपछि हामी फेरि पनि फलोअप गरेर यो विषयलाई फलोअप गरेर हामी एक घन्टा दुई घन्टापछि फेरि पनि सरलाई चाहिँ हामी कन्ट्याक्ट गर्नेछौँ र त्यसपछि के हुन्छ हामी हेर्छौँ र फोहोरहरू कति दिनभित्रमा उठ्छ त्यो हामी तपाईँलाई यसपछिका भिडियोहरूमा देखाउनेछौँ अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर मन पराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरू पनि हामीलाई हौसला दिनको लागि हाम्रो च्यानल लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद।